यिनीहरूलाई सत्ता दिनुभन्दा बरु सेनालाई बुझाइदिएर सैनिक शासन लगाएर भए पनि बरु 47 सालमा फर्केर भए पनि सत्ता नछोड्न पनि सक्नुहुन्छ। किन नसक्नु? जनयुद्ध हाकेकै हो, 10 वर्ष मुलुकको 80% भूभाग लिएकै हो, विश्वभरि प्रचण्ड भनेपछि चिनिएकै हो, त्यो सबै आइडिया छँदैछ। जनताको जनमत कहाँ छ भन्ने कुरा पनि उनलाई थाहा छ, जनताको जनमत कहाँ छ भन्ने कुरो थाहा छँदैछ। अर्को कुरो, देउबाजी र केपीजीको दुवैको खुट्टी उहाँले नापिसकेको छ, जनयुद्ध हुँदैखेरि नापिसकेको, खुट्टी कति लामोसम्म छ, कतिसम्म छ यिनीहरूको ह्याउ भन्ने कुरो उहाँलाई थाहा छ। त्यस कारण उहाँलाई हटाएर, अब राष्ट्रपाललाई हटाएर, अथवा अहिलेको जो जजले सरकार समीकरणलाई हटाएर चैनको शासनले चैनले शासन गरौँला, अनि अनि आर्जु मेडमलाई चैनले सुत्न मिल्ला भन्ने चाहिँ कल्पना नगरे पनि, त्यो कल्पना नगरे पनि हुन्छ। तपाईँहरूको फाइल कुनै न कुनै रूपबाट खुल्छ। टिकापुरको कुरा पनि आयो, गिरिबन्धुको त जनताले छोड्नेवालै छैन, अदालतबाट फैसला भइसकेका कुरा हो।